स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर 4 मा आइसकेका छौं र आज हामीले डिस्कस गर्ने टपिक भनेको के रहेको छ त मार्केट, रेभिन्यू एन्ड कस्ट कर्व्स। अब सुरुको च्याप्टरहरुमा अथवा च्याप्टर 3, च्याप्टर 2 मा चाहिँ हामीले थ्योरी अफ कन्ज्युमर बिहेभियरहरु हैन, त्यसैगरी हामीले प्रोडक्सनको कुराहरु हामीले गरेका थियौं, थ्योरी अफ प्रोडक्सनको कुराहरु। अब हामीले मार्केट, रेभिन्यू एन्ड कस्ट कर्वको कुराहरु गर्छौं। त्यसको लागि हामीलाई सुरुमा हामीले के बुझ्नु पर्ने हुन्छ त व्हाट इज मार्केट भनेर बुझ्नु पर्ने हुन्छ र रेभिन्यू भनेको के हो, त्यसपछि कस्ट भनेको के हो, यसका मिनिङहरु चाहिँ हामीले सुरुमा बुझ्नु पर्छ। अब हामी जाउँ मार्केटबाट है। मार्केट भनेको चाहिँ के रहेछ भनेर बुझौं। यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ इट इज द स्पेसिफिक प्लेस where buyers and sellers meet together for buying and selling के हुन सक्छ त सामानहरु हैन। सामान भनेको हामीले के भन्छौं त यसलाई गुड्स भनेर भन्छौं, गुड्स एन्ड सर्भिसेस। मार्केट भनेको चाहिँ यस्तो ठाउँ हो रे, यस्तो प्लेस हो जहाँ चाहिँ बायर र सेलर भनेको किन्ने मान्छे र बेच्ने मान्छे चाहिँ दुई जना मिल्छन् हैन। मिट टुगेदर फर बाइङ एन्ड सेलिङ गुड्स। कुनै पनि सामानहरु किन्ने र बेच्ने ठाउँलाई चाहिँ हामीले के भन्दो रहेछौं त मार्केट भनेर भन्दो रहेछौं। मार्केटको चाहिँ छुट्टै विशेषताहरु, मार्केटको अब छुट्टै डेफिनेसन्सहरु पनि छ हैन। जस्तै अब हामीले इकोनोमिक्समा कुरा गर्दाखेरि मार्केट चाहिँ एउटा कम्प्लेक्स सेट अफ एक्टिभिटिज हो हैन, जहाँ चाहिँ अब पोटेन्शियल बायर्स र पोटेन्शियल सेलर्सले चाहिँ उनीहरु दुईटा बीच चाहिँ एउटा कन्ट्याक्ट हुन्छ र सर्टेन कमोडिटीमा चाहिँ सर्टेन प्राइस अनुसार, सर्टेन मूल्य अनुसार चाहिँ सामानहरु किनबेच हुन्छ। अब इकोनोमिक्समा हाम्रो एउटा प्रोफेसर स्यामुएल्सन भन्ने अर्थशास्त्रले चाहिँ डेफिनेसन दिनुभएको छ मार्केटको। जस्तै उहाँको डेफिनेसनमा हेरौं, प्रोफेसर स्यामुएल्सन उहाँले चाहिँ डेफिनेसन के दिनु भएको छ त भन्दा मार्केट इज अ मेकानिजम by which buyers and sellers interact to determine price and quantity of goods and services। कुनै पनि सामानको मूल्यहरु तोक्ने हैन, अनि त्यसलाई अब क्वान्टिटी कति क्वान्टिटीमा त्यसलाई सेल गर्ने अथवा कति क्वान्टिटी भनेको कति रेशियोमा त्यसलाई किन्ने अथवा बेच्ने एउटा मेकानिजमलाई चाहिँ हामीले के भन्छौं त मार्केट भन्छौं। जस्तै हामी अब बजारमा गएर सामान किन्दाखेरि के गर्छौं त त्यहाँ धेरै पसलहरु हुन्छ, धेरै सेलर्सहरु हुन्छन् हैन। हामी एज अ बायर्सको रूपमा जाँदाखेरि चाहिँ के हुन्छ त अब सेलर्सहरुले चाहिँ एउटा प्राइस डिटरमाइन गरेको हुन्छ अथवा त्यो सामानको मूल्य तोकेर राखेको हुन्छ हैन। त्यो तोकेको मूल्य अनुसार चाहिँ हामीले सामानहरु किनबेच गर्छौं अथवा किन्छौं हैन। कति क्वान्टिटीमा किन्ने हो, जस्तै अब केजीको हिसाबले भयो भने 1 केजी हुन्छ कि 2 केजी हुन्छ कि हैन। त्यसैगरी एउटा डिटरमाइन गर्ने प्रोसेसलाई चाहिँ हामीले मार्केट भनेर भन्छौं अकर्डिङ टु प्रोफेसर स्यामुएल्सन। अब मार्केटलाई पनि रिजनल, नेशनल र इन्टरनेशनल लेभलमा चाहिँ बुझ्न सकिन्छ मार्केटलाई हैन। जस्तै अब रिजनल भनेको चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट अथवा एउटा रिजनबाट अर्को रिजनमा हाम्रो किनबेच हुने प्रोसेसलाई हामीले रिजनल मार्केट भनेर भन्न सक्छौं। त्यसैगरी नेशनल मार्केट भनेको चाहिँ कन्ट्री वाइड हैन, एउटा देशभित्र रहेर मार्केटमा बजारमा काम गरिन्छ भने त्यसलाई हामीले नेशनल मार्केट भन्छौं। र अब इन्टरनेशनल मार्केट भनेको चाहिँ के हो त एउटा अथवा दुईटा देशहरु बीच अथवा कन्ट्रीहरु बीच हुने किन्ने बेच्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त इन्टरनेशनल मार्केट भनेर भन्छौं। इन्टरनेशनल मार्केटको रूपमा चाहिँ हामीले बायर्स र सेलर्स भन्दैनौं। इन्टरनेशनल रूपमा गइसकेपछि त्यसलाई हामीले इम्पोर्ट एन्ड एक्सपोर्टको रूपमा चाहिँ लिन्छौं। अब फिचर्सहरु छ, रिजनल, नेशनल र इन्टरनेशनल मार्केटहरुको पनि फिचर्सहरु छ। फर्स्टमा चाहिँ फिचर्समा के आउँछ त फिचर्स नम्बर 1 मा कमोडिटी।
अब कमोडिटी भनेको होइन कुनै पनि सामानको डिमान्डहरू आउने होइन अथवा त्यो सेल गर्ने त्यसलाई चाहिँ हामीले के भन्छौँ त कमोडिटी भनेर भन्छौँ होइन। बिङ डिमान्डेड भनेको के हो त अब कस्टमरहरूलाई के चाहिन्छ त सामानहरू चाहिन्छ, उनीहरू पसलमा आएर हामीलाई यो सामान चाहियो भनेर भन्छन् होइन। त्यो एउटा के प्रोसेस हो त डिमान्ड प्रोसेस हो नि हो। त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले कमोडिटी भन्छौँ। अब सेकेन्डमा छ बायर्स एन्ड सेलर्स। अब कुनै पनि मार्केटमा चाहिँ को हुनुपर्छ त बायर र सेलर हुनुपर्छ, किन्ने मान्छे र बेच्ने मान्छे हुनुपर्छ। अब सामानहरू किन्ने मान्छे नि भएन बेच्ने मान्छे नि भएन भने मार्केट हुन्छ त हुँदैन नि। मार्केटमा त खास सामान किन्ने र बेच्न गइन्छ। त्यसपछि थर्ड नम्बरमा छ कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट प्रोसेस हो होइन। कम्युनिकेसन अब बायर र सेलर बिच कम्युनिकेसन भएन, कुराकानी भएन भने के हुन्छ त त्यो प्रोसेस चाहिँ अगाडि बढ्न सक्दैन। जस्तै अब हामी एउटा पसलमा गएर कुनै सामान हामीले किन्छौँ भने त्यो सेलर र हामी बायर बिच चाहिँ के हुन्छ त एउटा कम्युनिकेसन हुन्छ नि होइन। जस्तै हामीले बार्गेनिङ गर्न सक्छौँ, त्यो पनि एउटा कम्युनिकेसनको प्रोसेस हो। त्यसपछि अर्को फोर्थमा छ प्लेस एन्ड एरिया। अब प्लेस र एरिया भनेको चाहिँ मार्केट हुनको लागि चाहिँ एउटा सर्टेन ठाउँ चाहिन्छ, सर्टेन एरिया चाहिन्छ जहाँ चाहिँ बायर र सेलरले चाहिँ इन्टरेक्ट गर्न सकुन्। जस्तै अब हाम्रो घरको लोकालिटीहरू पनि एउटा ठाउँ नै हो नि, एउटा प्लेस हो नि जहाँ चाहिँ मार्केट उपस्थित छ होइन। जस्तै नेपालको कन्टेक्समा हेर्दाखेरि एउटा ठुलो हाम्रो बजारको रूपमा चाहिँ हामीले कालीमाटी बजार भनेर भन्न सक्छौँ। कालीमाटी बजार भनेको कहाँ छ त अब यो एउटा सर्टेन ठाउँमा छ नि होइन। सर्टेन ठाउँमा भित्र धेरै पसलहरू छ, त्यहाँ चाहिँ बायर र सेलरहरूको इन्टरेक्ट हुन्छ। यो चारवटा चाहिँ हाम्रो फिचर्स अफ मार्केट होइन। मार्केटको फिचर्सहरूको कुरा चाहिँ यस्ता हुन्। अब मार्केटको कुरा भइसकेपछि मार्केट स्ट्रक्चरको कुरा पनि गरौँ। मार्केट स्ट्रक्चर भनेको चाहिँ एउटा अर्गनाइजेसनल फिचर्स होइन। अर्गनाइजेसनल वेमा चाहिँ मार्केटले लगिन्छ भने त्यसलाई हामीले मार्केट स्ट्रक्चर भन्छौँ। जस्तै अब यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ के भन्न सकिन्छ त इट रिफर्स टु दी organizational features of an industry that influence the firm भनेको कुनै पनि बिजनेस अर्गनाइजेसन हुन सक्छ, संस्था हुन सक्छ। फर्म बिहेभियर in its choice of price and output। के भनेको छ त हामीलाई यो सेन्टेन्सले इट रिफर्स टु दी अर्गनाइजेसनल फिचर्स। एउटा संस्थाको चाहिँ हामीलाई मार्केट स्ट्रक्चर भनेको चाहिँ एउटा संस्थाको विशेषता अफ एन इन्डस्ट्री होइन। द्याट इन्फ्लुएन्स दी फर्म भनेको हाम्रो बायर्स सेलर्सहरूको चाहिँ एउटा फर्म अथवा एउटा संस्थाको बिहेभियर, संस्थाको बानी बेहोरा इन इट्स चोइस अफ प्राइस एन्ड आउटपुट। प्राइस र आउटपुटको रूपमा चाहिँ हामीले त्यो चोइसमा चाहिँ एउटा फर्मको बिहेभियरलाई इन्फ्लुएन्स गर्न सकिन्छ भने त्यसलाई हामीले मार्केट स्ट्रक्चरको रूपमा बुझ्न सक्छौँ। ल अब मार्केट स्ट्रक्चरको डेफिनेसनको कुराहरू पनि भयो होइन। अब मेन हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मार्केट भनेको के हो त्यो बुझ्नु पर्यो होइन। त्यसपछि मार्केट स्ट्रक्चर भनेको के हो हामीलाई यो डेफिनेसनले बुझाइ नै हाल्छ। अब त्यसपछि हामी क्लासिफिकेसन अफ मार्केटको कुराहरू गर्छौँ होइन। क्लासिफिकेसन अफ मार्केट भनेको चाहिँ मार्केटलाई अब कस्तो खालको कुरामा चाहिँ क्लासिफाई गर्न सकिन्छ, मार्केट स्ट्रक्चर भनेको के कस्ता हुन सक्छन् भनेर बुझ्न सक्छौँ हामी। क्लासिफिकेसन अफ मार्केट। जस्तै मार्केटको फर्स्ट क्लासिफिकेसन चाहिँ एउटा पर्फेक्ट कम्पिटिसन मार्केट हुन सक्छ, पर्फेक्ट कम्पिटिसन मार्केट। त्यसपछि सेकेन्डमा मोनोपोली मार्केट। यो क्वेसन चाहिँ हामीलाई एक्जाममा आइरहेको छ, सोधिरहेको छ, त्यही भएर ध्यान दिएर हेर्नु होला। इम्पर्फेक्ट कम्पिटिसन मार्केट। यी तीनटा मार्केटलाई चाहिँ हामीले यी तीनटा प्रोसेसबाट चाहिँ क्लासिफाई गर्न सकिन्छ। जस्तै अब फर्स्ट कुरा गरौँ पर्फेक्ट कम्पिटिसन मार्केटबाट।
अब पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हो त? सिचुएसन इन विच अ लार्ज नम्बर अफ सेलर एन्ड बायर्स कम्पिटिङ फर होमोजेनियस प्रोडक्ट, हैन? किन्ने र बेच्ने मान्छेको चाहिँ एउटा ठुलो संख्यामा किन्ने र बेच्ने प्रोसेस हुन्छ भने त्यसलाई हामीले पर्फेक्ट कम्पिटिसन भन्छौँ, हैन? जस्तै डेफिनेसनबाटै जाउँ, इट इज अ मार्केट situation in which a large number of seller and buyers competing for homogeneous product. कुनै पनि एउटा सामान वस्तुको चाहिँ धेरै संख्यामा चाहिँ अब बेच्ने र किन्ने काम हुन्छ, त्यो कम्पिटिसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? पर्फेक्ट कम्पिटिसन मार्केट भनेर भन्छौँ। अब यसलाई हामीले लिँदाखेरि चाहिँ कसरी भन्न सकिन्छ भन्दा, जस्तै नम्बर अफ सेलर्स इज सो लार्ज द्याट इच सेलर अफर्स अ भेरी स्मल फ्र्याक्सन अफ टोटल सप्लाई, हैन? बेच्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्, बेच्ने मान्छेको संख्याहरू चाहिँ धेरै हुन्छ, जसले चाहिँ के गर्छ त? एउटा स्मल फ्र्याक्सन, हैन, छोटो छोटो क्वान्टिटीहरुमा अथवा छोटो छोटो प्रोडक्टमा चाहिँ उनीहरूले टोटल सप्लाई गर्छन्। सप्लाई भनेको उनीहरूले बाँडफाँड गर्छन् अथवा बेच्ने काम चाहिँ गर्छन्। देयरफोर इट हैज नो कन्ट्रोल ओभर द मार्केट प्राइस, हैन? अब पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ के हुने रहेछ त? मार्केट प्राइस चाहिँ कन्ट्रोल नहुन सक्छ, हैन? अब बायर्स र सेलर्सले चाहिँ बोथ बायर्स एन्ड सेलर्स आर द प्राइस टेकर भनेको प्राइस मूल्य तोक्ने चाहिँ को हुन सक्छ त? बायर्स पनि हुन सक्छन्, सेलर्स पनि हुन सक्छन्। यसरी चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन मार्केटको कुराहरु चाहिँ बुझ्न सक्छौं। अब त्यसपछि सेकेन्डमा आउँछ, हामीले यसलाई चाहिँ अहिले एउटा टेबलको रूपमा पनि हामीले एकचोटि कन्स्ट्रक्ट गरेर बुझ्ने छौं, हैन? सुरुमा हामी डेफिनेसनको कुरा गरौँ र छोटो मिठो कुराहरु बुझौं। मोनोपोली मार्केटमा आउँछौं हामी। मोनोपोली मार्केट भनेको चाहिँ कस्तो मार्केट हो भन्दा, जस्तै डेफिनेसन एउटा पोइन्ट चाहिँ लेखि नै हालौं। यो पोइन्ट लेख्यो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ है। इट इज अ मार्केट स्ट्रक्चर in which there is single seller but many buyers। के हुने रहेछ त? मोनोपोली मार्केट भनेको चाहिँ एउटा यस्तो स्ट्रक्चर हो जहाँ चाहिँ एउटा सिंगल सेलर हुन्छ अथवा एउटा बेच्ने मान्छे हुन्छ र प्रोडक्टहरु सामानहरु किन्ने मान्छे चाहिँ धेरै हुन्छन् भनेर भनेको छ। There are no close substitutes of the commodity it produces and there are barriers to entry and exit of the firm, हैन? इन्ट्री र एक्जिट, अब कुनै संस्थाको इन्ट्री र एक्जिट प्रोसेसमा चाहिँ ब्यारियर्सहरु चाहिँ आउन सक्छ अथवा हुन सक्छ। यस्तो खालको मार्केटलाई चाहिँ हामीले के भन्छौं त? मोनोपोली मार्केट स्ट्रक्चर भनेर भन्छौं। अब मोनोपोली मार्केट स्ट्रक्चरमा चाहिँ के हुन्छ त? मोनोपोलिस्ट has full right to fix the product price। कुनै पनि वस्तुको कुनै पनि सामानको मूल्यहरु चाहिँ कसले तोक्न सक्छ त? मोनोपोलिस्टले चाहिँ तोक्न सक्छ। मोनोपोलिस्ट भनेको कुनै एउटा सिंगल सेलर हो, हैन? एउटा मान्छेले कुनै पनि सामानको मूल्यहरु तोक्न सक्छ भने त्यसलाई हामीले मोनोपोलिस्ट भनेर भन्छौं है। ल, अब प्योर मोनोपोली भनेको, मोनोपोली यो स्ट्रक्चर चाहिँ कहाँ लागू हुन्छ त? प्राइभेट सेक्टरहरुमा चाहिँ धेरै लागू भइरहेको हुन्छ है। द एक्जिस्टेन्स अफ प्योर मोनोपोली इन द प्राइभेट सेक्टर भनेको अब रियल मार्केट कन्डिसनमा चाहिँ यो अब रियर छ, हैन? प्राइभेट सेक्टरमा चाहिँ रियर छ भन्ने कुराहरु हो, धेरै भन्दा पनि रियर छ। अब मोनोपोलिजहरु चाहिँ कहाँ एक्जिस्ट हुन्छन् त? पब्लिक सेक्टरमा युज हुन्छन्। जस्तै मैले माथि चाहिँ अब प्राइभेट सेक्टरमा हुन्छ भनेर भने सुरुमा, हैन? त्यो चाहिँ हाम्रो अब एक्जिस्टेन्स चाहिँ हुन सक्छ, तर के हुन्छ त? थोरै हुन्छ, रियर रूपमा हुन्छ, हैन? तर अब मोनोपोलीहरु कहाँ चाहिँ एक्जिस्ट हुन्छन् त? एकदमै हाम्रो यो पब्लिक सेक्टर मोनोपोलिज, हैन? पब्लिक मार्केटहरुमा चाहिँ मोनोपोलीको धेरै एक्जिस्टेन्सहरु देख्न पाइन्छ। ल, अब मोनोपोली मार्केटको कुराहरु पनि भयो, हैन? त्यसपछि अब हामी थर्डमा जान्छौं। थर्डमा चाहिँ हाम्रो के छ त? इम्परफेक्ट कम्पिटिसन
मार्केट। अब इम्पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ के हो त? जस्तै अब प्योर पर्फेक्ट कम्पिटिसन मार्केटलाई चाहिँ डिल गर्न अथवा त्यो कुराहरू मेजर गर्न धेरै गाह्रो हुन्छ हैन। जस्तै अब प्योर कम्पिटिसन मार्केट भनेको त एउटा इमेजिनरी कन्सेप्ट हो। सधैँ सधैँ पर्फेक्ट कम्पिटिसन भइरहन्छ भन्ने हुँदैन हैन। पर्फेक्ट कम्पिटिसन भनेको त अब बायर्स र सेलर्सहरू बीच एउटा लार्ज ह्युज नम्बरमा कम्पिटिसन हुने कुरा भयो। अब सधैँ त्यो खालको सिचुएसन्सहरू नआउन सक्छ हैन। अब रियल लाइफ मार्केटहरू चाहिँ अब टु एक्सट्रिम फर्म्समा चाहिँ रहिरहेको हुन्छन् हैन। बोथ कम्पिटिसन एन्ड मोनोपोली। रियल लाइफ मार्केटमा चाहिँ कम्पिटिसन पनि हुन्छ, मोनोपोली पनि हुन्छ। पर्फेक्ट कम्पिटिसन पनि हुनसक्छ हैन, मोनोपोली पनि हुनसक्छ। अब इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ हाम्रो यसको फिचर्सहरूबाट पनि हामीले यसलाई बुझ्न सक्छौँ हैन। जस्तै अब पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केटको एउटा कम्पिटिसन हुने हैन, अथवा त्यो मार्केट स्ट्रक्चरलाई बुझ्ने प्रोसेसलाई चाहिँ हामी इम्पर्फेक्ट कम्पिटिसन भनेर भन्छौँ। जस्तो यसको पनि अब 3टा फिचर्सहरू छ हैन। फिचर्स अफ इम्पर्फेक्ट कम्पिटिसनको चाहिँ अब रिलेटिभली स्मल नम्बर अफ फर्म। यो भनेको चाहिँ के हो त? कुनै पनि संस्थाहरू चाहिँ थोरै नम्बरमा चाहिँ हुन सक्छन्, संस्थाहरू चाहिँ थोरै मात्रामा हुन्छन् इम्पर्फेक्ट कम्पिटिसन मार्केटमा। त्यसपछि अर्को छ differentiated product and large number of buyers। अब प्रोडक्ट भनेको चाहिँ सामानहरूलाई डिफ्रेन्सिएट गर्न सकियो, सामानको भिन्नताहरू गर्न सकियो हैन। त्यसपछि लार्ज नम्बर अफ बायर्स भनेको किन्ने मान्छे चाहिँ धेरै भए हैन, कस्टमरहरू धेरै भए भनौँ न, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। अब इम्पर्फेक्ट कम्पिटिसन पनि 2टा टाइप्सहरू छ हैन। जस्तै अब टाइप्स अफ इम्पर्फेक्ट कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ एउटा छ मोनोपोलिक कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसन। त्यसपछि अर्को छ ओलिगोपोली। यी 2टा चाहिँ हाम्रो इम्पर्फेक्ट कम्पिटिसन भित्रको टाइप्सहरू आउँछन् हैन। अब हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोली कम्पिटिसन, त्यसपछि मोनोपोलिस्टिक र ओलिगोपोलीलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ त? एउटा टेबलबाट पनि हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। जस्तै अब टेबल हेरौँ, एउटा टेबल कन्स्ट्रक्ट गरौँ हैन। अब यो टेबलमा चाहिँ फर्स्टमा हामी राख्छौँ टाइप्स अफ मार्केटको कुराहरू, त्यसै गरी सेकेन्डमा राख्छौँ नम्बर अफ फर्म्स र थर्डमा राख्छौँ फर्म्स कन्ट्रोल ओभर प्राइस। कुनै पनि संस्थाको चाहिँ अब प्राइस मूल्यहरुमा चाहिँ कस्तो कन्ट्रोल हुन्छ, त्यसपछि टाइप्स अफ प्रोडक्ट। अब यसलाई एउटा टेबलमा चाहिँ हामीले यसरी डिनोट गर्न सक्छौँ। जस्तै के भने त मैले टाइप्स अफ मार्केट भने, त्यसपछि के भने त नम्बर अफ फर्म्स, त्यसै गरी फर्म्स कन्ट्रोल ओभर प्राइस, त्यसै गरी टाइप्स अफ प्रोडक्ट। यो टेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हामीलाई 3टै कुराहरु चाहिँ यो टेबलले बुझ्नलाई एकदम हेल्प गर्छ। जस्तै अब फर्स्टमा हेरौँ पर्फेक्ट कम्पिटिसनको कुराहरु। पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ भन्दा, जस्तै नम्बर अफ फर्म्स भनेको संस्थाहरू धेरै हुन्छन्, मेनी हैन। त्यसपछि फर्म्स कन्ट्रोल ओभर प्राइस भनेको नन, मूल्यमा चाहिँ संस्थाको कन्ट्रोल हुँदैन। त्यसपछि प्रोडक्टहरु चाहिँ कस्तो हुन्छ त, होमोजेनियस प्रोडक्ट हुन्छ, होमोजेनियस टाइप अफ प्रोडक्ट। त्यसपछि सेकेन्डमा छ मोनोपोली। मोनोपोलीमा के हुन्छ त, नम्बर अफ फर्म्स भनेको सिंगल हुन्छ, सेलरहरु चाहिँ एउटा मात्रै हुन्छन्। त्यसपछि प्राइस मा कन्ट्रोलहरु कस्तो हुन्छ त, फुल बट जेनरली
रेगुलेटेड भनेको उनीहरूको प्राइसमा कन्ट्रोल चाहिँ फुल हुन्छ भनेको छ, तर उनीहरूले रेगुलेट अथवा त्यो कामहरू लागू चाहिँ के गर्छन् त जेनरली गर्छन् भनेको थोरै मात्रामा गर्छन् भनेर भनेको छ। त्यसपछि टाइप्स अफ प्रोडक्ट भनेको युनिक हैन, अब जुनसुकै प्रोडक्टहरू जुनसुकै सामानहरू पनि हुन सक्यो। त्यसपछि मोनोपोलिस्टिकको कुरा गरौँ। मोनोपोलिस्टिकमा चाहिँ के हुन्छ त नम्बर अफ फर्म्स भनेको मेनी हुन्छ, संस्थाहरू चाहिँ धेरै हुन सक्छन्। त्यसपछि फर्म्स कन्ट्रोल ओभर प्राइस भनेको सम हैन, थोरै मात्रामा चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्छन् मूल्यलाई। त्यसपछि अब टाइप्स अफ प्रोडक्ट भनेको कस्तो हुन्छ त डिफरेन्सिएटेड ल। त्यसै गरी लास्टमा अर्को के छ त हाम्रो ओलिगोपोली। ओलिगोपोली मार्केटमा चाहिँ के हुन्छ त नम्बर अफ फर्म्स चाहिँ फ्यू भनेको थोरै हुन्छ, त्यसपछि कन्ट्रोल चाहिँ अब थोरै नै हुने भयो, सम भनेको केही कुराहरू मात्रै कन्ट्रोल गर्न सकिन्छ भनेर भनेको हो। त्यसपछि अब टाइप्स अफ प्रोडक्ट चाहिँ के हुन्छ त स्ट्यान्डर्डाइज डिफरेन्सिएटेड ल। यो टेबललाई चाहिँ अब एकचोटि आफूले पनि नोट गर्नु होला। यो टेबलमा सबै खालको इन्फर्मेसनहरू छ। टाइप्स अफ मार्केटलाई चाहिँ हामीले यसरी अब एउटा हामीले डेफिनेसनको रूपमा पनि यसरी हेर्न सक्छौं हैन। ल अब हामीले आज के कुराहरू डिस्कस गरेका छौं त जस्तै मार्केट रेभेन्यू एन्ड कस्ट कर्भको कुराहरू थियो हाम्रो च्याप्टरको नाममा। फर्स्टमा हामीले मार्केट भनेको के हो त्यसका डेफिनेसन हेर्यौं हैन। त्यसपछि प्रोफेसनल स्यामुएल्सनले एउटा डेफिनेसन दिनुभएको थियो त्यो पनि हेर्यौं। फिचर्स भनेको हाम्रो भइहाल्यो। त्यसपछि मार्केट स्ट्रक्चर भनेको के हो, क्लासिफिकेसन अफ मार्केटमा हाम्रो तीनटा टाइप्स अफ मार्केटको कुराहरू पनि हामीले सकिसकेका छौं। ल अब हामीले आजको क्लासमा डिस्कस गर्नुपर्ने टपिक भनेको यति नै हो। अब अर्को क्लासमा चाहिँ हामी कन्सेप्ट अफ टोटल एभरेज एन्ड मार्जिनल रेभेन्यू भनेर कुराहरू गर्नेछौं। अब यो कुराहरू चाहिँ राम्रोसँग नोट गरेर पढ्नु होला। यति भन्दै आजको क्लास यही हुन्छ। थ्यांक यू।